हेलो फ्रेन्ड्स, आज हामी कोस्ट भोल्युम प्रफिट एनालाइसिस पढ्नेछौँ। यो भनेको चाहिँ धेरै इजी च्याप्टर हो। यसबाट हरेक वर्ष 10 मार्क्सको क्वेसनहरू सोधिएको हुन्छ। यदि तपाईले यसलाई पनि बुझ्नुभयो भने तपाईको चाहिँ 10 मार्क्स कन्फर्म हुन्छ। मैले तपाईलाई 4वटा च्याप्टर भनेको थियो, 3वटाको चाहिँ मैले भिडियो बनाएर अपलोड गरिदिएको छु र यो चाहिँ लास्ट च्याप्टर हो। यसपछि म इकोनोमिक्सको, मार्केटिङको र एचआरएमको र बिजनेस कम्युनिकेसनको लेक्चरहरू लिएर आउनेछु, जसबाट तपाईको चाहिँ इक्जामको प्रिपरेसन धेरै कम टाइममा भइहाल्छ सबै। त्यसैले आज यो च्याप्टरलाई अलिकति बुझौँ हामी। त यो चाहिँ 2076 सालमा क्वेसन सोधिएको हो। यसमा भनेको छ द इन्फर्मेसन आर गिभन टु यु सेल्स रेभेन्यू। सेल रेभेन्यू चाहिँ 1,20,000 हो। र भेरिएबल कोस्ट भनेको कस्तो कोस्ट हो, जुन चाहिँ काम भइरहेको बेलाको खर्च जुन हुन्छ त्यसलाई चाहिँ भेरिएबल कोस्ट भनिन्छ। फिक्स कोस्ट भनेको चाहिँ त्यस्तो किसिमको कोस्ट हो जुन चाहिँ काम हुन्छ हुँदैन भने पनि हाम्रो त्यो चाहिँ चार्ज लाग्दै गर्छ। जसरी अब रेन्ट, मेसिन चल्छ चल्दैन त्यसको चाहिँ भाडा लाग्छ कि लाग्दैन, रेन्ट हामीले लाग्छ। त्यसै त्यस्तो किसिमको चाहिँ कोस्टहरू भयो फिक्स कोस्ट। तर मेसिन चल्ने बेलामा जुन कोस्टहरू लाग्छ, जति खर्चहरू लाग्छ त्यो चाहिँ भयो भेरिएबल कोस्ट। जसरी त्यसमा पेट्रोल राख्नुपर्छ, अब इलेक्ट्रिसिटीले चल्छ भने इलेक्ट्रिसिटी राख्नुपर्छ, त त्यसले चाहिँ त्यो के भयो, भेरिएबल कोस्ट भयो। फिक्स कोस्ट भनेको चल्छ चल्दैन भने पनि त्यो खर्च हुँदै गर्छ, त्यसलाई फिक्स कोस्ट भनिन्छ। र सेल रेभेन्यूबाट भेरिएबल कोस्टलाई हामीले घटायो भने त्यहाँ चाहिँ कन्ट्रिब्युसन मार्जिन आउँछ, त्यसैलाई भनिन्छ कन्ट्रिब्युसन मार्जिन। यो टर्महरू हामीलाई धेरै इम्पोर्टेन्ट हुँदैछ यस च्याप्टरमा। र कन्ट्रिब्युसन मार्जिनबाट पनि फिक्स कोस्टलाई घटायो भने हाम्रो नेट इन्कम आउँछ। यसमा भनेको छ पीवी रेसियो निकाल्नुहोस्, बीईपी निकाल्नुहोस्, मार्जिन अफ सेफ्टी निकाल्नुहोस्, बीईपी इन रेज ए फिक्स कोस्ट डिक्रिज बाई 10,000 रिक्वायर्ड सेल्स फर आफ्टर अर्निङ 40,000 भनेको छ ट्याक्स दिइसकेपछि 40,000 हामीले इन्कम हुन्छ भनेर कति सेल हामीले गर्नुपर्छ भने त्यो निकाल्नुहोस्। त यसलाई हामी बुझौँ क्वेसनको सल्युसन निकालेर। त यसमा बढी तपाईलाई केही गर्नु छैन, तपाईले मात्र फर्मुलालाई याद गर्नुपर्ने हुन्छ। फर्मुलालाई बुझ्नुहुन्छ भने तपाईले यादै भइहाल्छ। 1-2वटा क्वेसनलाई प्र्याक्टिस गर्नुहुन्छ भने त्यो यादै भइहाल्छ, याद गर्नु रट्टा मार्नु पर्दैन। त यसको हेर्नुहोस्, पीवी रेसियो भनेको के हो भने यसको फुल फर्म भनेको प्रफिट भोल्युम रेसियो हो र यसलाई कन्ट्रिब्युसन मार्जिन रेसियो पनि भनिन्छ। कन्ट्रिब्युसन मार्जिन भनेको के हो, हामीहरूले हेर्यौँ कि टोटल सेल्सबाट टोटल भेरिएबल कोस्टलाई घटाइदिन्छौँ भने त्यो चाहिँ कन्ट्रिब्युसन मार्जिन आइहाल्यो, जसको यहाँ निकालिदिएको छ 60,000 यहाँ दिएकै छ कन्ट्रिब्युसन मार्जिन। यो हामीले निकाल्नु पर्ने छैन, पीवी रेसियो हामीले निकाल्नु पर्नेछ। अब यही कन्ट्रिब्युसन मार्जिनको हामीले रेसियो निकाल्नु पर्ने हुन्छ, त त्यसैलाई भनिन्छ पीवी रेसियो। ओके, त रेसियो कसरी निकाल्ने, त कन्ट्रिब्युसन मार्जिनबाट सेल्सलाई के गर्नुपर्छ, डिवाइड गरिदिइसकेपछि त्यसको चाहिँ रेसियो आइहाल्छ। यहाँ हाम्रो रेसियो आएको छ 0.5। यसलाई तपाईले पर्सेन्टेजमा निकाल्नु पर्यो भने यसलाई 100सँग मल्टिप्लाई गरिदिनुहोस्, तपाईको चाहिँ पर्सेन्टेज आइहाल्छ। ओके, अब यहाँ हेर्नुहोस्, सेकेन्डमा भनेको छ बीईपी इन रेस। बीईपी को फुल फर्म के छ भने ब्रेक इभन पोइन्ट। त ब्रेक इभन पोइन्ट भनेको के हो भने टोटल कोस्ट र टोटल सेल्स। यदि कोस्ट बढी छ भने लस हुन्छ, हामीलाई थाहा छ। सेलको एमाउन्ट भन्दा कोस्ट चाहिँ बढी भयो भने लस हुन्छ, हामीलाई थाहा छ। इक्वल भयो भने कोस्टको बराबर टोटल सेल्स हो, त्यसलाई भनिन्छ ब्रेक इभन पोइन्ट। र टोटल कोस्ट भन्दा टोटल सेल भयो भने त्यसलाई भनिन्छ प्रफिट। त हामीले बीईपी यस कारणले पत्ता लगाउनु पर्ने हुन्छ कि हामीले सेल्स गर्दाखेरि कति एमाउन्टमा गएर न हामीलाई घाटा लाग्छ न हाम्रो प्रफिट हुन्छ, त्यस पोइन्टलाई के भनिन्छ, ब्रेक इभन पोइन्ट। त यसमा हामीले पत्ता लगाउनु पर्यो। त कसरी लगाउने, त यसको फर्मुला हो फिक्स कोस्ट बाई पीवी रेसियो। पीवी रेसियो हामीले निकाल्यो 0.5। यसको फिक्स्ड कोस्ट हामीलाई क्वेसनमा दिएको छ 30,000। त यसलाई डिवाइड गर्यो भने हाम्रो हाम्रो आउँछ 60,000। त यही हो ब्रेक इभन पोइन्ट भनेको चाहिँ हामीले 60,000 सेलिङ गर्यो भने 60,000 को सेल्स गर्यो भने त्यहाँ हामीलाई न घाटा हुन्छ न नाफा हुन्छ। भनेको चाहिँ यो
60,000 भन्दा बढी सेल्स गयो भने अब हामीलाई मात्र प्रफिट हुनेछ। त्यही भएर यसलाई पत्ता लगाइन्छ कि कति पोइन्टमा गएर हाम्रो ब्रेक इभन हुन्छ। र थर्ड नम्बरमा भनेको छ मार्जिन इन सेफ्टी, मार्जिन अफ सेफ्टी। मार्जिन अफ सेफ्टी भनेको चाहिँ प्रफिटलाई भनिन्छ। सिम्पली बुझौँ त, जसरी एक्चुअल सेल्सबाट ब्रेक इभन पोइन्टको बाद जति प्रफिट हुन्छ त्यसैलाई भनिन्छ मार्जिन अफ सेफ्टी। त्यसैलाई के भनिन्छ? मार्जिन अफ यो के भइरहेछ, मार्जिन अफ सेफ्टी। त यहाँ भनेको छ अब एक्चुअल सेल्सबाट बिइपीलाई घटायो भने 60,000 हाम्रो के आयो? मार्जिन अफ सेफ्टी आयो। त यसको पनि रेसियो निकाल्नु पर्यो भने कसरी निकाल्ने त? मार्जिन अफ सेफ्टी को एक्चुअल सेल्स, मार्जिन अफ सेफ्टीबाट एक्चुअल सेल्स वास्तवमा कति भएको छ त्यसलाई हामीले डिभाइड गर्दा हाम्रो यो मार्जिन अफ सेफ्टीको रेसियो पनि कति आयो? 0.5 आयो। अब फोर्थ नम्बरमा जाउँ। फोर्थ नम्बरमा भनेको छ बिइपी, ब्रेक इभन पोइन्ट इन रेट इफ फिक्स कोस्ट डिक्रिज बाई 10,000। अब के भयो? ब्रेक इभन पोइन्ट कति हुन्छ यदि हाम्रो फिक्स कोस्ट चाहिँ 10,000ले घट्यो भने। त यहाँ हेर्नुहोस्, हामीले फिक्स्ड कोस्ट योभन्दा पहिला हामीलाई फिक्स कोस्ट दिएको छ, क्वेसनमा दिएको छ यहाँ फिक्स कोस्ट 30,000 रुपियाँ। अब 10,000ले घट्यो भने हाम्रो फिक्स कोस्ट कति आइहाल्छ? 20,000 भइहाल्छ। त्यसैले हामीले कसरी बनाउनु पर्यो? अब 10,000 घटाउनु पर्यो। पहिलाको प्रिभियस फिक्स कोस्ट कति हो? 30,000 हो। 10,000 घट्यो भने कति हुन्छ? अहिलेको चाहिँ कति हो? 20,000 हो। 20,000 हो भने अब के गर्ने? हामीलाई थाहा छ ब्रेक इभन पोइन्टको फर्मुला। 20,000बाट पीवी रेसियो हामीले निकालेका छौँ। त पीवी रेसियो निकालिसकेपछि 40,000 हाम्रो के आयो? ब्रेक इभन पोइन्ट आयो, न्यू ब्रेक इभन पोइन्ट। अब फिफ्थ नम्बरमा जाउँ। फिफ्थ नम्बरमा भनेको छ रिक्वायर्ड सेल्स फर आफ्टर ट्याक्स अर्निङ। भनेको ट्याक्स दिइसकेपछि हामीलाई कति सेल्स गर्नुपर्छ कि हाम्रो प्रफिट भनेको चाहिँ 40,000 आउँछ। भनेको हाम्रो 40,000 हामीलाई प्रफिट कमाउनको लागि हामीले कति सेलिङ गर्नु पर्यो? र ट्याक्स रेट हामीलाई दिएको छ 40%। त यसको पनि फर्मुला हो। फर्मुला के छ भने फिक्स कोस्ट प्लस प्रफिट बाई आफ्टर ट्याक्स 1 माइनस ट्याक्स रेट बाई पीवी रेसियो। यो कमन फर्मुलाहरू हो। यस्तै किसिमको क्वेसनहरू बढी इक्जाममा सोध्ने गरिन्छ। यो फर्मुलाहरूलाई रटिहाल्नु होला र पीवी रेसियोबाट के गर्ने हो? डिभाइड गरिदिने हो। त यहाँ हेर्नु, मैले डिभाइड गरेर सल्भ गरेको छु। त यहाँ हाम्रो जुन एन्सर आयो त्यो आयो 1,93,333। 2674मा सोधिएको क्वेसनलाई हेर्नुहोस्। द प्रफिट एन्ड टोटल कोस्ट अफ कम्पनी ड्युरिङ 2 इयर्स। यहाँ 2 सालको हामीलाई डेटा दिएको छ। 2013 र 14 को डेटा दिएको छ। यहाँ प्रफिट दिएको छ र टोटल कोस्ट दिएको छ। त्यसबाट हामीले प्रफिट भोल्युम रेसियो, फिक्स कोस्ट, ब्रेक इभन पोइन्ट र सेल्स टु अर्न डिजायर प्रफिट निकाल्नु छ 80,000 ट्याक्सलाई दिएर। त्यो ट्याक्सको चाहिँ पर्सेन्ट कति हो? 20% हो। र फिफ्थ नम्बरमा भनेको छ प्रफिट वेन सेल्स आर 1 लाख। यति 15 लाख सेल भयो भने त हाम्रो प्रफिट कति हुन्छ त्यसलाई हामीले पत्ता लगाउनु छ। त यसको सल्युसन हेर्नुहोस्। यहाँ अलिकति फोटो चाहिँ क्लियर छैन। त प्रफिट भोल्युम रेसियोलाई पत्ता लगाउनको लागि यसको इक्जाम्पल के छ? हामीलाई डेटा कस्तो दिएको छ? 2 वर्षको डेटा दिएको छ। त्यसको कारणले हामीले त्यसको फर्मुला युज गर्नु पर्यो। यसको फर्मुला हुन्छ डिफरेन्स इन प्रफिट बाई डिफरेन्स इन सेल्स। प्रफिटको डिफरेन्स र सेल्सको डिफरेन्सलाई डिभिजन गर्नुभयो भने त्यहाँ के आइहाल्छ? प्रफिट भोल्युम रेसियो आइहाल्छ। त पहिला हामीले प्रफिटको डिफरेन्स गर्नु पर्यो। त प्रफिट यहाँ हेर्नु क्वेसनमा 2013मा चाहिँ 60,000 प्रफिट छ र 14मा चाहिँ 80,000 प्रफिट छ। यसको डिफरेन्स कति हो? 10,000। र हामीले के निकाल्नु पर्यो? टोटल सेल्स निकाल्नु पर्यो। त यहाँ कोस्ट दिएको छ प्रफिट। कोस्ट प्लस प्रफिट भनेको चाहिँ के हुन्छ? सेल्स हुन्छ। यो कुरो हामीलाई थाहा छ। त्यसैले हामीले यहाँ यसरी मैले जसरी बनाएको छु, यहाँ सेल्स हामीले दुईटै वर्षको सेललाई के गरेछौँ? प्रफिटसँग जोडेर, यहाँ पनि सेललाई प्रफिटसँग जोडेर दुईटै वर्षलाई के गरेछु? सब्ट्र्याक्ट गरेर यहाँ मैले सेल्स निकालेँ, यहाँ मैले डिफरेन्स निकालेँ। अब डिफरेन्स निकालिसकेपछि पीवी रेसियो हाम्रो कति हुन्छ? 20,000बाट 2 लाख। त 10% को चाहिँ हाम्रो के हुन्छ? पीवी रेसियो हुन्छ।
अनि सेकेन्ड क्वेसनमा भनेको छ फिक्स कोस्ट पत्ता लगाउनुहोस्। फिक्स कोस्टको फर्मुला के हो? सेल्स इन्टु पीवी रेशियो माइनस प्रफिट, यो चाहिँ फर्मुला हो, यसलाई याद गर्नु होला। त सेल हाम्रो कति छ हामीले यहाँ निकाल्यौँ। नयाँ वर्षको सेल कति छ? 9,20,000। कुनै पनि वर्षको निकाल्दा हुन्छ, किनभने फिक्स कोस्ट त कति हरेक साल सेमै लाग्ने गर्दछ, हो कि होइन? त्यसको मात्र भ्याल्यु अलिकति उतार चढाव हुन्छ, त्यो चाहिँ अर्को त्यहाँ इन्फर्मेसन दिएको छैन। तर हामीले यस्तो बुझ्नुपर्छ कि फिक्स कोस्ट सधैँ सेम हुन्छ, त्यसरी गरेर बुझ्नुपर्ने हुन्छ। सेल इन्टु प्रफिट पीवी रेशियो माइनस प्रफिट। अब यसको चाहिँ सेल्स कति छ? 9,20,000 प्लस 80,000। पीवी रेशियो भनेको चाहिँ 0.1 हो। हामीले यहाँ 10% निकाल्यो, 10% को अर्थ के हुन्छ? 0.1। त पीवी भनेको चाहिँ 0.1 हो, माइनस 80,000। प्रफिट हाम्रो यो 2014 को प्रफिट कति छ? 80,000। त यसलाई सब्ट्र्याक्ट गर्यो भने हाम्रो चाहिँ पीवी फिक्स्ड कोस्ट आइहाल्छ। त 20,000 हाम्रो फिक्स कोस्ट हो। र ब्रेक इभन पोइन्ट पत्ता लगाउनु पर्यो। ब्रेक इभन पोइन्ट भनेको के छ हामीले थाहा छ, यसको फर्मुला हो एफसी बाई पीवी रेशियो। यसलाई हामीले पहिला पनि युज गरेको थियो यो फर्मुलालाई। त हाम्रो ब्रेक इभन पोइन्ट 2 लाख आयो, भनेको चाहिँ 2 लाखसम्म हामीले सेल गर्यो भने, त्यसभन्दा बढी यदि सेल गर्यो भने हामीलाई प्रफिट हुन्छ, त्योभन्दा कम गर्नुभयो भने तपाईँले लस हुन्छ। त्यसरी गर्ने बुझ्नुपर्ने हुन्छ। अब फोर्थ नम्बरमा सेल्स टु अर्न डिजायर प्रफिट। 80,000 हाम्रो डिजायर प्रफिट हो। हामी 80,000 रुपियाँ के गर्छौँ? कमाउन चाहन्छौँ ट्याक्स दिएर। ट्याक्स दिइसकेपछि 80,000 कमाउन चाहन्छौँ र 20% त्यसको ट्याक्स रेट हो गभर्मेन्टको। अब सेल कति गर्नुपर्ने हो त्यसो भए हामीले? त यसको फर्मुला हुन्छ सेम त्यही फर्मुला जुन फर्मुला हामीले पहिला पनि युज गरेको थियौँ। यहाँ 20,000 फिक्स कोस्ट हामीले निकाल्यौँ, त्यसपछि 80,000 हाम्रो प्रफिट आफ्टर ट्याक्स हो, डिजायर प्रफिट हो, र 1 माइनस ट्याक्स रेट। ट्याक्स रेट 0.2 हो, 20% भनेको 0.2। अब पीवी रेशियोसँग हामीले सब्ट्र्याक्ट गर्यो, त यसको अर्थ के हो? 12 लाख हामीले सेलिङ गर्यो भने हाम्रो चाहिँ डिजायर प्रफिट भनेको 80,000 प्रफिट आउँछ ट्याक्स दिइसकेपछि। अब फिफ्थ नम्बरमा जानुहोस्। फिफ्थ नम्बरमा भनेको छ प्रफिट वेन सेल्स आर 15 लाख। 15 लाख यदि हामीले सेल गर्यो भने हाम्रो प्रफिट कति हुन्छ? त यसलाई कसरी पत्ता लगाउने हो? मार्जिन अफ सेफ्टी। मार्जिन अफ सेफ्टीलाई पीवी रेशियोसँग हामीले मल्टिप्लाई गर्दा हामीले चाहिँ मार्जिन अफ सेफ्टीको हामीलाई थाहा थियो, टोटल सेल्सबाट बीईपीलाई घटायो भने हाम्रो मार्जिन अफ सेफ्टी आउँछ, र त्यसलाई पीवी रेशियोसँग के गर्नुपर्छ? मल्टिप्लाई गरिदिनुपर्छ, र भनेको चाहिँ 1,30,000 आउँछ। यसको अर्थ के हो कि हामीले 15 लाख सेलिङ गर्दा हाम्रो इन्कम कति हुन्छ भनेको हाम्रो प्रफिट कति हुन्छ? त 1,30,000 रुपियाँ हाम्रो प्रफिट हुन्छ। यसै गरी हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ। यस्तै 2 किसिमको क्वेसनहरू सोध्ने गरिन्छ, जसरी 2075 मा सोधिएको क्वेसन हो। यहाँ पर युनिटमा सोधिएको छ, त्यसमा चाहिँ एमाउन्ट दिएको पर युनिटमा सोधिएको थिएन। त्यसमा पनि सेम फर्मुला युज हुन्छ। यसको मैले फर्मुला पनि यहाँ तल राखिदिएको छु, यसबाट तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। नभए बुक पढ्नुहुन्छ भने बुकमा दिएको छ सबै फर्मुलाहरू। त हामीले यहाँ पनि प्रफिट रेशियो पत्ता लगाउनु पर्यो, बीईपी पत्ता लगाउनु पर्यो। यही सेम फर्मुला युज गर्नुभयो भने तपाईँको कस्तै पनि क्वेसन बन्छ। र 2074 मा यो सोधिएको क्वेसन हो, र 2073 मा सेल प्राइस दिएको छ, भेरिएबल युनिटहरू दिएको छ, र 2073 मा यो क्वेसनहरू सोधिएको छ। यहाँ पनि सेमै क्वेसन हो लगभग। यो 2 टाइपको क्वेसनहरू लगभग सोधिन्छ हरेक। यो 2 टाइपको क्वेसनहरू हामीले मात्र फर्मुला याद हुनु पर्यो। फर्मुला भनेको यो हो, यो टोटल कन्ट्रिब्युसन मार्जिनको यो पर युनिटवाला फर्मुला हो, सीएम रेशियोको फर्मुला हो। यहाँ चाहिँ हरेक फर्मुला यहाँ दिइसकेको छ, मैले जुम गरिदिइरहेको छु, यसलाई हेर्नु होला। यहाँ दिएको छ, सबै फर्मुला दिएको छ। यसको तपाईँले स्क्रिनशट पनि हान्न सक्नुहुन्छ। यो चाहिँ बीईपी को पुरा फर्मुलाहरू दिएको छ। यदि फर्मुला तपाईँले युज गर्नुभयो भने, याद गरेर जानुभयो भने तपाईँको चाहिँ यसबाट 10 मार्क कन्फर्म हुन्छ। 10 मार्क मात्र हैन, 2 मार्क्सको पनि यसमा सोधिन्छ। 12 मार्क्स लगभग कन्फर्म हुन्छ तपाईँको।
यसै गरी यो भिडियो समाप्त हुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला। यसपछि म सबै सब्जेक्टको लगभग अब छिट्टै लिएर आउनेछु।